समय बित्दै जान्छ, तर केही जीवनका कथाहरू सधैँ अमर रहन्छन्। आज हामी मनाउँदैछौँ एक अद्भुत यात्रा, 100 वर्षको अमूल्य जीवन यात्रा, सङ्घर्ष, परिश्रम र सपनाले भरिएको जीवनको सुरुवात। त्यो समयका चुनौतीहरूलाई हिम्मतका साथ पार गर्दै उहाँले परिवारको भविष्य निर्माण गर्नुभयो। हजुरआमाको माया हाम्रो परिवारको सबैभन्दा ठुलो धन हो। उहाँको आशीर्वादले हामीलाई सधैँ मार्गदर्शन गरिरह्यो। उहाँले सिकाउनु भएको माया, सम्मान र एकताको मूल्य हामी सधैँ सम्झिरहनेछौँ। आज हामी सबै एकै ठाउँमा भेला भएका छौँ, यो सुन्दर यात्रालाई माया र सम्मानका साथ मनाउन। 100 वर्षको यो उत्सव हाम्रो परिवारका लागि एक अविस्मरणीय क्षण हो। हजुरआमा, तपाईँको माया र आशीर्वाद हामी सबैका लागि सधैँ प्रेरणा रहनेछ। हामी तपाईँप्रति सधैँ कृतज्ञ छौँ। खुसी रहे